क्राउड म्यानेजमेन्टको कुराहरूलाई लिएर चाहिँ पहिल्यैबाट एकदमै सतर्क हुनुपर्ने कुरा थियो। हामी यहाँ देख्न सक्छौँ यहाँ भोटरहरूलाई चाहिँ आउन जानको लागि बिल्कुलै समस्या भइरहेको छ। यहाँ चाहिँ जुन यो वेस्टेजहरू भइरहेको छ, यो चाहिँ भोलिको दिनमा गएर चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै सुधार हुनुपर्ने चाहिँ हामीले जरुरी देखेका छौँ। र यहाँ सबै आफ्ना उम्मेदवारहरू सबै चाहिँ एक्साइटेड हुनुहुन्छ, यता देखाइदिनुहोस् न। बिहानबाट उहाँहरू फिमेल भोइसको बारेमा बोल्दै हुनुहुन्छ, फिमेल इम्पावरको इम्पावरमेन्टको बारेमा बोल्दै हुनुहुन्छ, र उहाँको उम्मेदवार अहिले चाहिँ हामी चाहिँ जेन्डरको हिसाबमा भन्दा पनि को चाहिँ काबिल छ, कुन चाहिँ उम्मेदवार चाहिँ भोलि गएर त्यो भोलिको दिनमा गएर आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ राम्रोसँग चाहिँ निभाउन सक्छ, हामी त्यस्ता उम्मेदवारलाई जिताउनेछौँ। हामी लेडिज जेन्ट्स चाहिँ हामी यहाँ हामी अस्ट्रेलिया जस्तो देशमा बसेर हामी चाहिँ जेन्डर इक्वालिटी जेन्डर इनइक्वालिटीको कुरा गर्दैनौँ, हामी सबै समान छौँ र यहाँ हामी सब समान छौँ र काम गर्न सक्नेलाई भोट दिनुहोस्। यहाँ सबै हामीसँग सन्दीप दाई हुनुहुन्छ, सन्दीप दाईसँग हामी थोरै कुराकानी गरौँ। दाई कस्तो भइरहेको छ? मलाई एकदम रमाइलो लागिरहेको छ, म यहाँ कन्फ्युज भइरहेको छु कसलाई दिने, तर मेरो माइन्डमा अलरेडी छ कसलाई दिनुपर्छ। दाई अनि तपाईँ एकदमै अब इन्टरप्रेनर भन्नुहुन्छ आफूले आफूलाई, यो चाहिँ जुन यो पैसा भनेको त यसमा चाहिँ वेस्ट भइरहेको छ, यस्तो कुराहरूमा चाहिँ एनआरएनले भोलिको दिनमा चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ कस्तो रणनीति ल्याए चाहिँ यस्ता कुराहरू चाहिँ कस्तो चाहिँ प्रक्रिया अप्नाए चाहिँ हेर्नुहोस् त, यो भने चाहिँ जहाँ चाहिँ फोहोर भइरहेको छ, भोलिन्टियर साथीहरूलाई काम गर्न गाह्रो भइरहेको छ, भोलिको दिनमा चाहिँ के कस्तो कमी कमजोरीहरूलाई चाहिँ सुधारेर चाहिँ एनआरएनए चुनाव चाहिँ अलि हामीले अलि सभ्य अलि भव्य अलि कम्ती खर्चिलो बनाउन सक्छौँ दाइ? मलाई चाहिँ यो जुन पेपरहरू यसरी बाहिर छिरेर बिरेर भएको छ नि, त्यो चाहिँ आई डोन्ट लाइक इट होइन। अब यो भैँमा भएको फेरि पिकअप गर्नु बेलुका, त्यो एउटा राम्रो कुरा हो, र यो चाहिँ अब सबै मार्केटिङ स्ट्राटेजीमा पर्छ। तर त्योभन्दा पनि मान्छेलाई चिन्नु, मान्छेसँग कनेक्ट गर्नु, भोट चाहिँ 100% तपाईँको हुन्छ। यो भनेको वेस्टिङ मनी, मैले यो बरु पैसा नेपालमा पठाउनु, कसै गरिबहरूलाई के गर्नु, त्यो चाहिँ मेरो सबभन्दा बेस्ट लाग्छ है। धन्यवाद दाजुको समयको लागि, एकदमै धन्यवाद दाजुले आफ्नो ओपिनियनहरू आफ्नो धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ। र यो चाहिँ चुनावी अभियान हामी यो नेपालकै माहौल देख्न सक्छौँ, पक्ष विपक्ष प्यानल अर्को प्यानल अर्को प्यानल जो भने उहाँहरूको यहाँ चाहिँ एकदमै शान्तपूर्ण तरिकाले चाहिँ चुनाव भइरहेको छ, एकले अर्कालाई सपोर्ट गरिराख्नु भएको छ। यहाँ सबैजना आफ्नो उम्मेदवारलाई लिएर एक्साइटेड हुनुहुन्छ। भोट फर विजय पौल, भोट फर अनिल पोखरेल, एकदमै एकदमै व्यापक भएको छ। हामीसँग अहिले एनएसडब्ल्यू कोअर्डिनेटरको लागि उम्मेदवारी दिइराख्नु भएको ढिला खरेल अगाडि हुनुहुन्छ, कस्तो भइरहेको छ चुनावी माहौल? अत्यन्तै राम्रो छ, मतदाताहरूको उत्साहजनक उपस्थिति छ, यो राम्रो कुरा हो। अनि जुन तपाईँ अहिले यो रेस्पोन्सिबल पोजिसनमा बसेर चुनाव लडिराख्नु भएको छ, यो चुनावी अभियानका दौरान चाहिँ यो आफ्नो गुट अपगुट पक्ष विपक्षले चाहिँ यस्तो यो क्राउड म्यानेजमेन्टको लागि यो वेस्ट म्यानेजमेन्टको लागि चाहिँ कुनै कामहरू नगरेको देखियो? गर्न त गऱ्यो होला तर धेरै नै कमी कमजोरीहरू देखिएको छ यहाँ भनेको चाहिँ यो हामीले चाहिँ एउटा चाहिँ अलिकति यो क्लिनिनेसमा चाहिँ यसको लागि चाहिँ हामीले ब्याकअप प्लानहरू थियो कि यो यतिकै चाहिँ हामीले चाहिँ बारबिक्यु मात्रै खायौँ चाहिँ चुनावी मतदाताहरूलाई भेला मात्रै गरायौँ कि दुइटै प्यानलको मान्छे बसेर यस विषयमा चाहिँ छलफल भएको थियो? होइन, एनआरएन अस्ट्रेलियाले यसको बारेमा निर्वाचन आयोगलाई जिम्मेवारी दिएको छ, आजको क्राउड म्यानेजमेन्टदेखि यो वेस्ट म्यानेजमेन्टदेखि यो यहाँको होल डेको प्रोसेसिङ र आउनुभएका मतदाताहरूलाई उचित रूपमा व्यवस्थापन गरेर सहजतापूर्वक वातावरणमा भोट हाल्ने वातावरण बन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। केही क्राउड हुँदा यो अलिकति आवाजहरू आउनु, केही फोहोर हुनु, यसलाई हामीले फोहोर हुँदै नहुनु राम्रो कुरा हो, तर केही भएको फोहोरहरू र यो व्यवस्थापनको पक्षमा हामीले उचित ध्यान दिनेछौँ। र यो बेलुका हाम्रो इलेक्सन कमिसनकै एनआरएन अस्ट्रेलियाबाट तोकिएको टिमले यो सफा गर्नेछ, राम्रो हुनेछ। अनि यो अहिले धेरै मतदाताहरूबाट चाहिँ चुनाव चाहिँ जो उठ्नु भएको छ उहाँहरूकोबाट चाहिँ कस्तो कुरा आयो भन्दा चाहिँ चुनाव एकदमै खर्चिलो भएको छ भन्ने अभिव्यक्तिहरू आएको छ, यसमा तपाईँको धारणा के छ? यो स्वाभाविक प्रतिक्रिया आएको छ, केही खर्चिलो पनि देखिएको छ। यो अस्ट्रेलिया फेडरल कन्ट्री हो, 8 स्टेटमा नेसनल उम्मेदवारहरू ट्राभल गर्नुपर्ने जानुपर्ने, त्यहाँका नेपालीहरूसँग भेटघाट गर्नुपर्ने, यो क्रममा खर्चको एउटा अनुपात जो बढेको छ त्यसलाई पनि हामीले मध्यनजर गर्नेछौँ। अलिकति खर्चिलो देखिएको छ र उम्मेदवारहरूलाई त्यो भार परेको हामीलाई महसुस भएको छ। र आगामी कार्यकालमा एनसिसीको उम्मेदवारहरूलाई हामीले डिजिटल्ली लजिकल्ली कसरी उम्मेदवार कहाँ पुर्याउने भनेर सोच्छौँ, त्यो खर्च बढेको कुरा हामी स्वीकार्छौँ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि हामीले कुनै न कुनै योजना ल्याउनेछौँ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद, आशा छ तपाईँले चुनाव जित्नुहोस् र यी सबै कुराहरूलाई आउँदा दिनहरूमा भोलिका दिनहरूमा सुधारेर चाहिँ कम खर्चिलो चुनाव
इफेक्टिभ चुनाव र राइट पर्सन इन द राइट प्लेस भन्ने कुराहरूमा चाहिँ एनआरएनएमा चाहिँ त्यस्ता कुराहरू अगाडि बढुन्। धेरै धेरै धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद। हामीसँग यहाँ अहिले हुनुहुन्छ अध्यक्षको उम्मेदवार दिइराख्नु भएको केशव कडेलजी, हामी यहाँसँग हुनुहुन्छ। कस्तो भइरहेको छ चुनावी माहौल? बिहानबाटै तपाईँ यहाँनिर चाहिँ प्रचार प्रसारमा लागिराख्नु भएको छ, र यसो यो एनआरएनए चुनावमा चाहिँ के चाहिँ कमी कमजोरीहरू? कमी कमजोरी त यत्रो ठुलो इभेन्टमा भइ नै हाल्छ, तर कस्ता कमी कमजोरीहरूलाई चाहिँ हामीले अलिकति मिनिमाइज गर्न मिल्थ्यो, के चाहिँ गर्न सकिन्थ्यो, के चाहिँ इफेक्टिभ बनाउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई? होइन, अब इभेन्चुअली हामीहरू अब यो देशमा सबैजनालाई काममा जानुपर्छ होइन, त्यसले गर्दा इभेन्चुअली हामीले यसलाई अनलाइन लानुपर्छ। फिजिकल भोटिङ गर्नुभन्दा अनलाइन लानेतिर हामीहरूले आई थिङ्क योपालि अलिकति एक स्टेप अगाडि गएको छौँ इलेक्सन कमिसन र यो, तर चाहिँ यो माहौल चाहिँ फेरि मिस गर्छौँ हामीहरू, साथीभाइहरू आउने, गफगाफ गर्ने, भेटघाट गर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ इट्स अल लुकिङ वेल एन्ड गुड सो फार। चुनाव भन्दा पनि आज चाहिँ यहाँ चाहिँ कस्तो माहौल भइरहेको छ? हामी चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी एकसाथ बसेर चाहिँ त्यो हामीले त नेपालवाला फिलिङ चाहिँ हामीमा आइरहेको छ। तपाईँको उम्मेदवारीको लागि तपाईँले जित्नुहोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ लौरे टिभीको तर्फबाट। धेरै धेरै धन्यवाद। धन्यवाद, र आज एनआरएनले जितेको छ, द्याट्स भेरी इम्पोर्टेन्ट। थ्याङ्क यू सो मच। हामी यहाँ एकदमै चाहिँ मानिसहरू चाहिँ एकदमै चुनावलाई लिएर एकदमै एक्साइटेड हुनुहुन्छ, सबैजना आफ्नो बालबच्चा लिएर, बालबच्चा च्यापेर चाहिँ आफ्नो यो चुनावी स्थलसम्म, यो मतगणना स्थलसम्म आएर आफ्नो अमूल्य भोटहरू दिइराख्नु भएको छ। अहिले मसँग हुनुहुन्छ एनएसडब्ल्यू हाम्रो ट्रेजररमा उठिराख्नु भएको कुशल दाई हुनुहुन्छ अहिले यहाँ मसँग, एकदमै युथ चाहिँ लिडरको रूपमा हामीले चाहिँ कम्युनिटी वर्क उहाँका कामहरूलाई हेर्दै गएका छौँ विगतका दिनदेखि लिएर। र कुशल दाई, तपाईँलाई चाहिँ यो कस्तो लागिरहेछ, यो एनआरएनको यो मत, यो जुन अहिले मतगणना भइरहेको छ कस्तो भइरहेको छ, यसमा के कस्ता कमी कमजोरीहरू छन्, र भोलिका दिनमा गएर चाहिँ यसमा चाहिँ के कस्तो सुधारहरू गर्न सकिन्छ दाई? यसमा म एकदमै खुसी छु, अहिले जुन हिसाबले भइरहेछ, अहिले जुन हिसाबले चाहिँ यहाँ माहौल बनिरहेछ त्यसमा म एकदमै खुसी छु, र मलाई लाग्छ पहिलाको चुनावभन्दा योपालि चाहिँ धेरै नै राम्रो चाहिँ हाम्रो व्यवस्थापन पनि देखेको छु, त्यसमा म सन्तुष्ट पनि छु। र अब समाज सबैजना साथीभाइ भेट्दाखेरि अब जुन हिसाबले आइरहेको छ त्यसमा म एकदम म खुसी छु, म एक्साइटेड छु। अनि दाई, अनि हामीले त विभिन्न हाम्रो यो उम्मेदवारहरूले चाहिँ टी सर्ट प्रिन्ट गरेको देखिरहेको छु यताउता, अनि तपाईँले, अनि तपाईँले चाहिँ कतिको खर्च गर्नुभयो, कतिको खर्चिलो लाग्यो योपालिको एनआरएनए चुनाव तपाईँलाई? होइन, मैले चाहिँ यो भड्किलो चुनाव गर्ने पक्षमा चाहिँ म छैन र त्यसको म एकदम विरोध गर्छु। विरोध भन्नाले मैले ठुलो विरोध त गर्दिनँ, तर यो घटाउनुपर्छ भन्ने चाहिँ मेरो लाइन हो, र त्यो हिसाबले चाहिँ मैले सादा टी सर्ट लाएर आएको छु होइन, किनभने अब यहाँ सबैजनाको चाहिँ हाम्रो जुन साथीहरू हुनुहुन्छ उहाँहरूले सबैजनाले सबै तरिकाले पैसा खर्च गर्न सक्नुहुन्न, र कसैको धेरै कसैको थोरै गर्दाखेरि एउटा टिममा एउटा स्पिरिट आउँदैन, त्यो कारणले चाहिँ हाम्रो हामी जति टिममा चाहिँ हामीले डिसाइड गर्यो त्यति मात्रै मेटेरियलहरू हामीले बनाएका छौँ, ताकि हामी सबै एकै समान हौँ भनेर, र यो खर्चहरू चाहिँ हामीले आउने दिनमा चाहिँ कम गर्नुपर्छ। अनि यो चुनावमा चाहिँ तपाईँले के कस्ता कमी कमजोरीहरू जस्तो देख्नुभयो, जस्तै यहाँ चाहिँ क्राउड म्यानेजमेन्टका कुराहरू राम्रोसँग भइरहेको छैन, वेस्ट म्यानेजमेन्टको कुराहरू राम्रोसँग भइरहेको छैन, यस विषयमा चाहिँ एनआरएनले सोच्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? हजुर, अब यो हाम्रो कम्युनिटी अर्गनाइजेसन हो, यसमा कमी कमजोरी त हुन्छ, त्यसलाई हामीले सुधार्दै लाने हो, तर सो फार सो गुड आई थिङ्क यो म्यानेजमेन्ट भइरहेको छ। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने हामी जति चाहिँ एउटा ओभरवेलमिङ रेस्पोन्स छ, जति हामी एक्साइटेड भएर लागेका छौँ त्यसको हो, तर हामी बेलुका यो भेन्यू छोड्दासम्म चाहिँ अब यो फोहोर व्यवस्थापनको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन हुन्छ होला। सो फार सो गुड, आइ एम प्रिटी एक्साइटेड, अनि अहिले हाम्रो यो पालिको चुनावमा चाहिँ म जो सेटिस्फाई नै छु, र आउने दिनमा हामीले अझै यसलाई कसरी गर्न सकिन्छ त्यो चाहिँ हामीले सोच्नै पर्छ। धेरै धेरै धन्यवाद दाइ, तपाईँ थ्याङ्क यू। यहाँ हामी देख्न सक्छौँ हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ विजय पल, बिएफएमका एकदमै एक्टिभ चाहिँ हाम्रो चाहिँ युथ कोडी, हामीलाई चाहिँ युथ कोर्डिनेटर, हाम्रो मोटिभेटर जस्तै पनि भनौँ, हाम्रो मेन्टर पनि भन्नुपर्छ हामीले उहाँहरूलाई, उहाँलाई दिएर चाहिँ हामीले हेरेर चाहिँ धेरै कुरा सिकेका छौँ। र आज चाहिँ एउटा सोसियल वर्क भनेको चाहिँ आफ्नो चाहिँ सेल्फिसनेसलाई चाहिँ टाढा राखेर गर्नुपर्छ भन्ने चाहिँ हामीले दाईबाट हेरेर सिकेर आएका छौँ। र आज यो दाई आज आफ्नो चाहिँ एनआरएन एनसिसी युथ कोर्डिनेटरको लागि चाहिँ आफ्नो चाहिँ दावेदारी प्रस्तुत गर्दै हुनुभएको छ, र बिहानबाट एकदमै चाहिँ चुनावी माहौल तताएर बस्नुभएको छ, र म दाईलाई दुई तिन शब्द सोध्न चाहन्छु। दाई, चुनाव कस्तो भइरहेको छ? दाई, एकदम फेन्टास्टिक फेन्टास्टिक। यसमा चाहिँ के कस्तो कमी कमजोरीहरू देख्नु, दाई कसरी सुधार गर्न सकिन्छ? धेरै कुराहरू छन् अहिले समग्रमा भन्न एकदमै गाह्रो छ, तर यस्तै हुने हो, बिस्तारै बनाउँदै जाने हो, हामी सबै मिलेर गर्दै जाने हो। अब कम्प्लेन गर्नुभन्दा नि यसलाई सुधार गर्नेतिर जोड दिने हो, त्यही हुनाले मैले धेरै कम्प्लेन गर्दिनँ, बरु मेबी वी क्यान इम्प्रुभ, देयर इज लट अफ थिङ्स टु वी क्यान इम्प्रुभ, एन्ड आई आई विल डेफिनेटली बी अ पार्ट अफ इट टु इम्प्रुभ दिस फर्दर इन माई लाइफ जर्नी, बिकज आई विल बी हियर फर माई कम्युनिटी एन्ड आई एम नट हियर फर इलेक्सन, आई एम हियर फर अलवेज। थ्याङ्क यू दाई। हामीसँग हुनुहुन्छ, तपाईँले आज पुरै बिहानबाटै ढाका टोपी लगाएर बस्नुभएको छ, किन यो ढाका टोपी नै किन?
ढाका टोपी अब नेपालीको पहिचान भएर मैले ढाका टोपी लगाएको हो बिहानबाटै। उहाँ पनि एकदमै सक्रियताको रूपमा लागेर चाहिँ चुनावी यो प्रचार प्रसारमा लागिराख्नु भएको छ। तपाईँहरूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छौँ हामी लाउरे टिभीको तर्फबाट। धेरै धेरै धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ क्यामेराको फ्रेममा विनोद पौडेलजी, एकदमै युथ एनर्जेटिक र आफ्नो क्षेत्रबाट चाहिँ कुनै पनि रिटर्न कुनै पनि एक्सपेक्टेसन नराखिकन अहिलेसम्म समाजको लागि काम गर्दै जानुभएको छ। र तपाईँले अहिले के पोजिसनको लागि उम्मेदवारी दिइराख्नु भएको छ र यो चुनावी माहौल कस्तो लागिरहेछ तपाईँलाई? म नेसनल युथ कोअर्डिनेटरको उम्मेदवार हो र मैले चाहिँ यो अहिले माहौल चाहिँ अलिक शान्तिपूर्ण छ, राम्रो छ, वेल म्यानेज छ अनि धेरैजना मान्छे पुरानो पुरानो साथीभाइहरू पनि भेट भएको छ, रमाइलो लागिरहेको छ। धेरै धेरै धन्यवाद तपाईँको लागि तपाईँको समयको लागि। अर्को हाम्रो यहाँ अर्कै युथको हाम्रो एकदमै चाहिँ उम्मेदवार हुनुहुन्छ, एनआरएनए इलेक्सन हाम्रो भइरहेको छ, हामीसँग रामजी बस्नेत हुनुहुन्छ अहिले, उहाँ चाहिँ एनएसडब्ल्यू सेक्रेटरीको पोजिसनको लागि आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। दाइ कस्तो भइरहेको छ चुनाव? चुनावको माहौल मान्छेहरूको हाम्रो नेपालीहरूको माहौल चाहिँ एउटा फेस्टिभल जस्तो भइरहेछ, यो चाहिँ एउटा फेस्टिभलको रूपमा लिँदा नि राम्रो हुन्छ कि भन्ने लाग्छ। एनआरएनएको इलेक्सन चाहिँ एउटा फेस्टिभलको रूपमा लिँदा चाहिँ राम्रो, एउटाले अर्कालाई चिन्ने मौका पनि पाइयो हामीले। अनि यहाँ चाहिँ कस्तो कमी कमजोरीहरू खट्केको पाउनुभयो तपाईँले? अब एनएलएक्सन हाम्रो अब एनएलएनको इलेक्सन कमिटीको पनि अलिकति कमजोरी देखियो, अब त्यो म्यासेजहरू आउने यताउता भएर मान्छेहरूले कम्प्लेन गरे। अब यो अरू त गोर्खो भन्दा एकदम राम्रो छ, अलिकति पार्किङको समस्याले गर्दा अलिकति गाह्रो भइरहेको छ, त्यही हो समस्या। धेरै धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँको अग्रिम विजयको लागि हामी शुभकामना दिन चाहन्छौँ लाउरे टिभीको तर्फबाट। धेरै धेरै धन्यवाद। तपाईँ पनि बिहानबाट चुनावी अभियानमा लागिराख्नु भएको छ, के कस्तो भइरहेको छ चुनाव? रमाइलो भइरहेछ, म चाहिँ एनसिसी मेम्बरमा उठेको छु, रमाइलो भइरहेछ। अनि तपाईँको पक्षमा कतिको मत खसे जस्तो लाग्छ तपाईँलाई? हाम्रो पक्षमा राम्रो मत खसेको छ, एकदमै राम्रो। प्रचार प्रसारमा कुनै कमी कमजोरी त देखिएको छैन? कुनै छैन, सबै राम्रै छ, एकदमै राम्रो छ। चुनावको माहौल पनि राम्रो छ, एकदमै शान्तिपूर्ण रूपमा एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। धेरै धेरै धन्यवाद दाइ तपाईँको समयको लागि। र अर्को हामीसँग हुनुहुन्छ एकदमै सोसाइटीका लागि धेरै पहिल्यैबाट काम गरिराख्नु भएको हाम्रो तीर्थराज कार्की दाइ हाम्रो अगाडि हुनुहुन्छ। उहाँले चाहिँ एससिसी जोइन्ट सेक्रेटरीको लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको थियो योपालि, र उहाँको यो मात्रै पहिलो चाहिँ सामाजिक कार्य होइन, उहाँ चाहिँ भिएफएम भिजन फर मोटिभेसनको एकदमै सक्रिय, हामीले भन्नुपर्दा उहाँ हाम्रो हामी चाहिँ उहाँलाई आफ्नो मेन्टरको रूपमा लिन्छौँ। उहाँबाट हेरेर हामीले धेरै कुराहरू सिकेका छौँ र भोलिका दिनमा चाहिँ उहाँले चाहिँ आफ्नो पद र पोजिसनको चाहिँ बिल्कुलै सदुपयोग गर्दै एनआरएनए अस्ट्रेलियालाई एउटा चाहिँ सफल संस्थाको रूपमा अगाडि बढाउनु हुन्छ भन्ने हामीलाई आशा छ। दाइ तपाईँलाई चाहिँ चुनाव कस्तो लागिरहेछ? बिहानबाट खटिराख्नु भएको छ, गल्नु भएको छैन? एकदमै रमाइलो भइरहेको छ, सबैलाई चाहिँ भोट भोट तिर्थ भन्न चाहन्छु। अनि जित्ने कतिको आशा छ दाइ? कम्पिटिसन कतिको छ, तपाईँको कम्पिटिटरहरूले कतिको चाहिँ बल लगाइरहेका छन् त? किनभने मैले मेरो मात्र जितले होइन, यो हामी सम्पूर्ण हाम्रो गैरावैश्य नेपाली एनआरएनएकै जित हुनु पऱ्यो। हामी अहिले परोपकारी संस्थाको रूपमा चाहिँ गैरावैश्य नेपालीलाई लानै भएकोले गर्दाखेरि चाहिँ परोपकारी संस्थाको रूपमा हामी चाहिँ यसमा प्लस अब युवाहरूलाई पनि आकर्षित गर्दै स्टुडेन्टका जुन समस्याहरू छन्, विद्यार्थी भाइ बहिनीहरूका समस्याहरू, त्यसलाई पनि चाहिँ हामीले चाहिँ योजनाहरू ल्याएर चाहिँ त्यो कुराहरूमा काम गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ र गइरहेको नेपाली एउटा परोपकारी संस्थाको रूपमा अगाडि बढ्छ भन्ने म पूर्ण विश्वास छु र भोट दिएर हजुरले चाहिँ तीर्थराज कार्कीलाई ल हामीले हेर्न सक्छौँ। तीर्थराज कार्की एससिसी जोइन्ट सेक्रेटरी पोजिसनको लागि उठ्नु भएको छ र दाजुलाई अग्रिम विजयको शुभकामना दिन चाहन्छौँ र आउँदा दिनहरूमा चाहिँ दाजुले गरेका सफल कार्यहरूको हामी चाहिँ प्रत्यक्षदर्शी भएर हेर्न पाउँ। दाजुलाई फेरि पनि शुभकामना, जितको शुभकामना। हामीले अहिले क्यामेराको फ्रेममा देख्न सक्छौँ दिनेश पोखरेल सर, अहिले हाम्रो चाहिँ एनआरएनए हाम्रो प्रेसिडेन्टको पोजिसनका लागि चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ र उहाँको यो अनुहार यहाँ हामीले इलेक्सन बुथमा मात्र देखेको होइन, उहाँलाई विनोद हाम्रो चाहिँ दिनेश पोखरेलजी नदेखिएको सायद कुनै कार्यक्रम हुँदैन नेपालीहरूको कार्यक्रममा, जस्तोसुकै कार्यक्रममा पनि उहाँले आफ्नो चाहिँ सामाजिक आर्थिक जस्ता खाले सहयोगहरूमा चाहिँ कुनै पनि चाहिँ कमी कमजोरी पुर्याउनु भएको छैन। हामी यहाँ क्राउड देख्न सक्छौँ उहाँको। दिनेश सर कस्तो भइरहेको छ चुनावी अभियान, चुनावी माहौल? एकदम रमाइलो भइरहेछ, मौसमले पनि साथ दिइरहेको छ, माहौल चुनाव सबैको राम्रो छ र म एकदमै खुसी पनि छु यसपालि। धेरै कुदी कुदाउपछि धेरै स्टेटहरूका ट्राभल पछि आज यो अन्तिम दिन आएको छ, आफ्नो जितको नतिजाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म पुरै विश्वस्त छु किनकि न्यू साउथ वेल्सले अघिल्लो दुई वर्ष नेतृत्व पाएको थिएन र यसपालि सम्पूर्ण न्यू साउथ वेल्सवासीहरूले मलाई भोट गरिरहनु भएको छ र म जित्नेमा ढुक्क छु। ठिकै छ दाइ, तपाईँको विजयको हामी अग्रिम शुभकामना दिन चाहन्छौँ, तपाईँलाई मुरी मुरी धन्यवाद। धन्यवाद। नमस्ते, अहिले हामीसँग क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो प्यारी बहिनी आकृति गौतम बहिनी। बहिनी कस्तो भइरहेछ मलाई एकदमै रमाइलो भइरहेछ, फर्स्ट टाइम हो मैले यो, मेरो ड्याडी उठ्नु भयो, म ठ्याक्कै 18 पनि भएँ, म भोट पनि गर्न पाएँ, भेरी एक्साइटेड छु।
र यो चुनावको यो बहिनीको एक्साइटमेन्ट एउटा ठाउँमा छ र अर्को एक्साइटमेन्टको कुरा के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेकेन्ड जेनेरेसन पनि हाम्रो चाहिँ यो एनआरएन संस्थाप्रतिको जुन यो पोजिटिभिटी देखाएको छ हाम्रो सेकेन्ड जेनेरेसनले त्यसप्रति हामी एकदमै खुसी छौँ बहिनी र बहिनीको ड्याडीलाई जितको लागि धेरै धेरै शुभकामना चाहे बहिनी थ्याङ्क यू थ्याङ्क यू सो मच लन्डन नेपालका न्युज रिपोर्टरसँग अहिले म हामी लाउरे टिभीको क्यामेरा फ्रेममा छौँ आज बिहानैबाट म चाहिँ आज भोलिन्टियर काम गरिरहेको थिएँ अहिले अब हामीले चाहिँ आज रिपोर्टिङको काम गरिरहेको छु तपाईँ आज बिहानैबाट खडिराख्नु भएको त्यो बिहानको तुलनामा र अहिलेको तुलनामा चाहिँ कतिको भिड कम भएको कति पर्सेन्ट कतिको मत खसिसके जस्तो तपाईँलाई लागिरहेको छ यो कन्सिस्टेन्ट नै छ किन भन्दा म आज 5:30 बजे सुरु गरेर 7:30 बजे यहीँ आइपुगेको थिएँ त्यति बेला निर्वाचनका पदाधिकारीहरू आउने क्रम थियो त्यसपछि लगतै आधा घन्टापछि सम्पूर्ण दर्शकहरू र मतदाताहरू आउनुभयो र त्यति बेलाको यो भिड अहिलेसम्म कन्सिस्टेन्टली छ र यो 5:30 बजेसम्म लगातार रहनेछ अनि तपाईँ बिहानैबाट खटिराख्नु भएको थियो बिहानैबाट खटिराख्दाखेरि चाहिँ यहाँ चाहिँ के कस्ता कमी कमजोरीहरू पाउनुभयो तपाईँ त गेटदेखि लिएर तपाईँभित्र चाहिँ मतदाता मत खसिरहेको ठाउँसम्म पुग्नुभएको छ भित्रसम्म तपाईँ जानुभएको छ र यहाँ चाहिँ के कस्तो कमी कमजोरीहरू चाहिँ तपाईँले देख्नुभएको छ र भोलिका दिनमा चाहिँ ती कमी कमजोरीहरूलाई कसरी सुधार गर्दै लग्न सकिन्छ तपाईँको विचारमा हजुर राम्रो क्वेसन गर्नुभयो कमी कमजोरी धेरै छन् अब नेपालीहरू हामी सिक्ने क्रम पनि बढ्दैछ अहिले यो अनावश्यक भिड गराउने र यसलाई भोट हाल्नुहोस् अर्कोलाई भोट हाल्नुहोस् भनेर अब समर्थकहरूलाई बाटोमा लाउने राख्ने क्रम छ यो चाहिँ कुनै पनि ठिक होइन हामीले भन्नुपर्दाखेरि यहाँ बस्ने सबै व्यक्तिहरूले आफआफ्नो पहिला माइन्डसेट भएर आएको हुन्छ कसलाई भोट हाल्ने भन्ने कुरा होइन त्यो भएर त्यो पनि होइन अरू धेरै पक्ष छन् अब हामी मिडियाको मान्छेले सबै त नबनाऊ होला यसलाई सुधार गर्दै पर्छ र नेपाली समाज अहिले बढ्दैछ जम्मा नेपालीहरूको जम्मा 30-40 वर्ष मात्रै इतिहास छ हामी सिक्दै हुने क्रममा छौँ र यो आगामी वर्षहरूमा यसको परिमार्जित गरेर यसलाई राम्रो बनाउँदै लगिनेछ भन्ने म आशा गर्दछु अनि यहाँ चाहिँ तपाईँ बिहानैबाट खटिराख्नु भएको छ यहाँ मिडिया पर्सनहरूको लागि चाहिँ के कस्तो यहाँ चाहिँ एक्सेसको सुविधाहरूदेखि लिएर अन्य सुविधाहरूको लागि चाहिँ केही आफ्नो ख्याल राखिएको छ कि तपाईँहरू आफ्नै चाहिँ एफोर्टमा आफै चाहिँ खटिराख्नु भएको छ कि तपाईँहरूलाई चाहिँ केही विचार पुर्याएको छ एनआरएन अस्ट्रेलियाले यो चुनावमा हामीलाई भित्र जान खिच्न त कुनै बाधा व्यवधान छैन अब अहिलेको स्वतन्त्र मिडिया हो आफ्नो सुरले काम गर्ने अब मिडियालाई यसरी काम गर्ने उसरी काम गर्ने भनेर कुनै संस्थाले भनिराख्न पनि पर्दैन तर खिच्न हामीलाई बाधा पुर्याइएको छैन र अहिले सतौतर स्पष्ट रूपमा हामी खिचिरहेका छौँ धेरै धेरै धन्यवाद तपाईँको समयको लागि तपाईँको यो चाहिँ समाजप्रतिको एउटा मिडिया भनेको एउटा हाम्रो समाचार सञ्चार प्रवाह गर्ने एउटा एकदमै चाहिँ अहिलेको 21 सेन्चुरीमा एकदमै पावरफुल चाहिँ एउटा साधन हो अहिले हामी यहाँ बसेर एनआरएन अस्ट्रेलियाको चुनाव खिचिरहेका छौँ भने हामीले विश्वभरि हामीले चाहिँ लाइभ हेर्न पाइराख्नु भएको छ यहाँ चाहिँ नेपालीको उपस्थिति नेपालीको सङ्ख्या कतिको वृद्धि भइरहेको छ मान्छेहरू चाहिँ आफ्नो चाहिँ लिडरहरूप्रति कतिको आशावादी छन् यो कुराहरू हामी देख्न सक्छौँ यहाँको चुनावमा र यसले चाहिँ हाम्रो चाहिँ विश्वभरि रहेका जुन जति पनि नन रेसिडेन्ट अफ नेपाल नेप्लिजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकबद्धता भएर आफ्नो अर्गनाइजेसन आफ्नो संस्थाप्रति चाहिँ विश्वास राखेर भोलिका दिनमा चाहिँ बाहिरका लगानीहरू नेपालमा लगेर भित्राएर नयाँ टेक्नोलोजीहरू भित्राउन सक्नुहुन्छ भन्ने हामीलाई आशा छ धेरै धेरै धन्यवाद तपाईँको समयको लागि हजुर हामीसँग पनि कुरा गर्नु होला कस्तो लागिरहेछ तपाईँलाई मलाई एकदमै खुसी लागेको छ मैले बिहानबाट मैले भोलिन्टियरदेखि लिएर चाहिँ सबै कामहरू गर्न भ्याइसकेँ किनभने कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो भनेको एउटा अपर्च्युनिटी हो यो भनेको चाहिँ सोसाइटीलाई आफूले चाहिँ सेल्फलेसली आफ्नो चाहिँ स्वार्थ बिगर के दिन सकिन्छ भन्ने चाहिँ हामी चाहनामा थियौँ र यो एनआरएन अस्ट्रेलियाको इलेक्सन भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ अपर्च्युनिटी थियो र हामी बिहानबाट खटिरहेका छौँ सायद तपाईँ र म बिहान सँगसँगै हामी यहाँ चुनावी माहौलमा आइपुगेका थियौँ र बिल्कुलै खुसी लागेको छ हाम्रो भाइ बहिनीहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ भोलिन्टियरको रूपमा चाहिँ आफ्ना उम्मेदवारहरूको चाहिँ प्रचार प्रसारमा व्यस्त छन् भनेपछि पक्कै पनि उनीहरूले आफ्नो उम्मेदवारहरूको एजेन्डाहरूप्रति उनीहरू चाहिँ क्लियर छन् त्यो कुराहरूमा र भोलि गएर चाहिँ त्यो विद्यार्थीहरूलाई पनि एनआरएनएको यो चुनावले समेट्छ भन्ने जुन आशाले यो घाम पानी नभनिकन उनीहरूले जुन गरिरहेका आफ्नो जुन समर्थन जनाइरहेका छन् त्यसको लागि एकदमै खुसी लागिरहेको छ र एकदम यो चुनाव चाहिँ अहिलेसम्म भन्नुपर्दा बिहानदेखि अहिलेसम्म त्यत्तिकै मान्छेहरूको क्रेज छ आउने मान्छेहरू आइराख्नु भएको छ जाने मान्छेहरू जाइराख्नु भएको छ भोट माग्नेहरू त्यत्तिकै बिजी हुनुहुन्छ धेरै धेरै खुसी लागिरहेको छ चुनावमा यहाँ जति पनि यहाँ प्रचार प्रसारमा हामीले यो ब्यानर होर्डिङ बोर्डहरू देखिरहेका छौँ त्यतिकैमा हामीले चाहिँ यहाँ फोहोर व्यवस्थापनमा चाहिँ हामीले खर्च गरेको देखेको छैनौँ एनआरएनएको चुनावमा यो एउटा भनेको भोलि हाम्रो चाहिँ देशलाई रिप्रेजेन्ट गर्ने कुराहरू यस्तोले गर्दाखेरि चाहिँ हाम्रो डिसिप्लिनका कुराहरू भएको हुनाले गर्दाखेरि यो
अर्कोचोटिबाट यस्तो कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ यस्तो यो वेस्ट म्यानेजमेन्टको चाहिँ यहाँ राम्रो प्र्याक्टिस भएको पाएको छैनौँ हामीले। यहाँ हुनुहुन्छ, यहाँ भोलिन्टियर साथीहरू हुनुहुन्छ, तर सबैजना चाहिँ यहाँ चुनावको प्रचार प्रसारमा हुनुहुन्छ अहिले। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलि वेल अर्गनाइज भइरहेको छैन। साथीहरू बिहानबाट खट्नु भएको छ, विद्यार्थी साथीहरू आएर चाहिँ यहाँनिर चाहिँ चुनावमा सहयोग गरिराख्नु भएको छ। र यहाँ हामी देख्न सक्छौँ यो भनेको चाहिँ यहाँ पर्चाहरू, यहाँ ग्लासका बोतलहरू यत्रतत्र छरिएका छन्। र यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र यहाँ सँगसँगै चाहिँ यहाँ सेक्युरिटीको सिस्टममा बिहान अहिलेको तुलनामा अहिले लगभग आधाभन्दा बढी मत खसिसकेको छ। तर पनि अब अझै पनि यहाँ बाटोको हामीले स्ट्रिटमा हामीले चाहिँ ट्राफिक कन्ट्रोल, क्राउड म्यानेजमेन्टको टिमहरूमा चाहिँ हामीले कमी कमजोरी देखिरहेका छौँ। अहिलेको केसमा यहाँ स्टलमा हाम्रो टन्नै भोलिन्टियरहरू साथीहरू हुनुहुन्छ, तर सबै चाहिँ चुनावी अभियान, चुनावी प्रचार प्रसारमा हुनुहुन्छ। र भोलिको दिनमा गएर चाहिँ यो यस्ता कुराहरूले गर्दा चाहिँ एउटा चाहिँ नेगेटिभ म्यासेज जाने कुराहरूमा चाहिँ अर्कोचोटिबाट उठ्ने उम्मेदवारहरूले र प्लस जो अहिले उठिराख्नु भएको छ उहाँहरूले यस विषयमा चाहिँ जुन हामी यहाँ होर्डिङ बोर्डहरू देख्न सक्छौँ, यहाँ 101 होर्डिङ बोर्डहरू यहाँ यति धेरै खर्च गरिएको छ, तैपनि यहाँ चाहिँ यस्ता कुराहरू, यो सानसानो टेक्निकल इररहरू चाहिँ जहाँ पनि हुन्छन्, तर यो सुधार्न एकदमै जरुरी देखिएको छ। यहाँ बच्चाहरू यत्रतत्र घुमिरहेका छन्, उनीहरूलाई एउटा प्रपर हेल्प डेस्कको व्यवस्थापन छैन यहाँ। यदि केही यस्तो कुरामा चाहिँ अलिकति एनआरएनएले दोस्रोचोटिबाटको चुनावहरूमा चाहिँ फोकस गर्नुपर्ने जस्तो चाहिँ जरुरी देखिएको छ अहिलेको केसमा। र चुनाव चलि नै रहेको छ, स्वयंसेवक साथीहरू आफ्नो स्टलमा बसेर आफ्नो उम्मेदवारहरूको प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। नमस्कार, अहिले हामीसँग हाम्रो नेपालबाट आफ्नो यहाँ सन्तानलाई भेट्न आउनुभएको अभिभावक हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ एकदमै चाहिँ खुसीका साथ आफ्नो छोराछोरीहरूसँग, आफ्नो चाहिँ नेपाली दाजुभाइहरूसँग बसेर यो चुनावी माहौलको अनुभव गर्नुहुन्छ। बुवा, यहाँ नेपालको चुनावमा र यहाँको चुनावमा चाहिँ तपाईँले कस्तो फरक पाउनु भएको छ? खासै फरक छैन हजुर, यो अलिकति खर्चिलो भयो, यस्तो हुनु हुँदैन। त्यो यो देशमा बसेर यो देशको सिस्टममा जसरी अरू चुनाव हुन्थ्यो त्यस्तै हुनु पर्थ्यो। हामी यहाँ आएर के सिक्यौँ त? उहीँको यहाँ सिक्ने हो भने त बरु यहाँको राम्रो कुरा चाहिँ सिकेर उता लानुपर्ने, तर उतैको कुरा चाहिँ यहाँ आइरहेको हुनाले मलाई त्यति राम्रो लागेन। अनि बुवा, जुन यो तपाईँ अब अघि नैबाट यहाँ बसेर यहाँ चुनावी माहौलको अवलोकन गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ यहाँ चाहिँ के कस्ता चाहिँ कमी कमजोरीहरू खट्किए, कस्तो कुरा गरेको भए चाहिँ एनआरएनको चुनाव चाहिँ अझ सभ्य र भव्य हुन्छ जस्तो लाग्छ बुवा? मलाई चाहिँ यहाँनिर के लाग्थ्यो भनेदेखि यो पार्टीगत हिसाबले यहाँ प्यानल वाइज जुन उठेको छ यो राम्रो लागेन। यो वास्तवमा यहाँ पार्टी वाइज भन्ने हुनुहुँदैन थियो, प्यानल वाइज भन्ने हुँदैन थियो। एउटा स्वच्छ राम्रो काम गर्ने खालको मान्छेलाई चाहिँ उठाउनु पर्ने, तर यहाँ चाहिँ पार्टीगत, उही नेपालको जसरो पार्टी छ, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा अथवा ऊ भन्ने खालको चाहिँ यस्तो पार्टीगत भएको हुनाले यो राम्रो होइन, यस्तो हुनु हुँदैन त्यो। ठिकै छ बुवा, जुन पनि कामहरू गर्दाखेरि काहीँ भुलचुक त्रुटिहरू त हुन्छ नै, र त्यो जुन तपाईँले बोल्नुभएको आवाज भोलि गएर हाम्रो यो लाउरे टिभीले जुन ब्रोडकास्ट गर्छ, धेरैभन्दा धेरै भोलिका दिनमा उम्मेदवार उठ्ने सोच बनाउनु भएका व्यक्तित्वहरूको सामुमा यो कुराहरू पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र भोलिका दिनमा यी रहेका कमी कमजोरीहरूलाई सुधार्दै लगिने चाहिँ हामी प्रयास गर्नेछौँ। आज अनि यो एउटा जम्मू जेड जस्तो चाहिँ उम्मेदवारी हुनु आवश्यक छैन, सर्ट एन्ड थोरै निर्णय गर्नलाई पनि सजिलो, छरितो थोरै मान्छे भोलि निर्वाचित भएर गइसकेपछि त्यसले कुनै पनि काम गर्नु पर्यो भने त्यसलाई उपसमिति जस्तो बनाएर एउटा संयोजक दिएर त्यसरी काम गराउन पनि सकिन्छ। यो अहिले तपाईँको जम्मू जेड जस्तो चाहिँ उम्मेदवारी राखेर चुनाव लड्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। हजुर बुवा, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि, तपाईँको विचारको लागि। र जुन हामी चाहिँ एकदमै मध्यनजर गर्दै आगामी दिनहरूमा चाहिँ हामीले यो चुनावी अभियानमा खटिरहनुभएका सम्पूर्ण चाहिँ उम्मेदवारहरूलाई पनि हामी चाहिँ ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ।